Hello. Hi, I'm please. Lazano, but I'm camera material in the house. Mara, what happened in the Unsa? You got me my Indu and Abu Wala Moke prefer got a chance on a very electric cycle go down. As I'm saying, it's a Fury electric cycle. It's got total features case, it's got mileage, it's got range, it's got battery capacity to buy as I'm Lakhs cycle store. Domag Macho, Tesco features, Tesco to buy him as I'm first test drive, Warum, sir. Test drive, okay. ठीक छ आज म तपाईलाई लाइभ टेस्ट गर्दै छु यो फ्युरी इलेक्ट्रिक साइकल के छ यसमा यसको दम कति छ है दम भन्नाले यसको दम केले डिटरमाइन गर्छ भन्दा फेरि ब्याट्री क्यापसिटीले ह्यान्डी लाइट पर्छ अलिकति हामीले एंगल क्यामेरा पनि मिलाउनु पर्छ ठीक छ म यहाँबाट ड्राइभ गर्दै जान्छु ल हस हस हुन्छ हुन्छ अलराइट यो चाहिँ ई साइकल है राम्रो तपाई माउन्टेन बाइक जस्तै देखिन्छ मजाको छ हेर्न सक्नुहुन्छ तपाई ई साइकल सिम्पल केही गर्नु पर्दैन यो तपाईले स्विच अन गरेपछि कुछ म कुदाएर हेर्छु है अब म प्याडल त मार्नै पर्दैन हैन यो हिसाबले हेर्नु आनन्दले वाउ तर आजको भिडियो अलि फरक छ किनकि मैले तपाई देख्न सक्दै तपाईले देखिसक्नु भएको छ मैले आफै आज इलेक्ट्रिक साइकल फ्युरी कुदाइरहेको छु अब फ्युरीको बारेमा यसका टोटल फिचर्स र यसका स्पेसिफिकेसनको बारेमा आज हामी यो कन्टेन्ट लिएर आएको छु भिडियो अन्त्यसम्म हेर्नु होला सुमन भाइ फर्स्टमा अब म यहाँ ब्याट्री देख्न सक्छु हैन तपाई त क्यामेरा होल्ड गरिरहनु भएको छ के छ यसको ब्याट्रीको क्यापसिटी सर ब्याट्री क्यापसिटी सिम्पली भन्दा माइलेजमा कुरा गरौँ होइन माइलेज कति छ यसको माइलेज यसको माइलेज चाहिँ तपाईँले अब पाउनुहुन्छ फुल ब्याट्री सपोर्टमा चाहिँ 30 किलोमिटर होइन हजुर अब हालाकि यो त साइकल हो है हजुर साइकल भएको हुनाले तपाईँले पेडल असिस्टमा चाहिँ 60 किलोमिटरसम्म सपोर्ट पाउनु 60 किलोमिटर रेन्ज भन्दा हुन्छ यसलाई होइन हुन त फ्युरी भनेको चाहिँ तपाईँ अब फर्स्ट टाइम यदि यो च्यानल हेर्दै हुन्छ भने फ्युरीले जेनरल माउन्टेन बाइक निकाल्छ होइन यो इलेक्ट्रिक साइकल बिनाको माउन्टेन बाइकहरू यसको विभिन्न मोडलहरू बजारमा आइसकेको छ यहाँ ब्याट्री पनि देख्न सकिन्छ अब मैले मजाले कुनै एफोर्ड कुनै शक्ति नलाइकन मैले अलि एनर्जी खर्च नगरिकन मैले आज यो साइकल कुदाएँ यो ब्याट्री यो निकालेर मजाले घरमै चार्ज गर्न मिल्छ नि मजाले मिल्छ त्यसको चाबी सिस्टम हुन्छ होइन चाबी सिस्टम छ कति लाग्छ यो जस्तो ब्याट्री फुल यो चार्ज हुनको लागि टाइमको कुरा गर्ने भने तपाईँको 2-3 घन्टा लाग्छ सर 2-3 घन्टामा मजाले चार्ज हुन्छ हामीले रेन्जको कुरा गर्यो कति भन्नुभएको थियो यसको रेन्ज यसको पेडल असिस्टमा चाहिँ तपाईँको 60 किलोमिटर 60 किलो पेडल असिस्ट भन्नाले तपाईँ के बुझ्नुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ अब नर्मल बाटोमा चाहिँ यो पेडल तपाईँ प्रयोग गरे पनि कुदाउन सक्नुहुन्छ त्यसलाई नि भन्छ पेडल असिस्ट अब म देखाइसक्नु भएको छ यहाँ स्विच अन छ अन गर्ने बित्तिकै मजाले इलेक्ट्रिक साइकल तपाईँ कुनै पेट्रोल युज नगरिकन इलेक्ट्रिक साइकल हुने बित्तिकै पेट्रोलको कुरै आएन पर टाढाको बाटोसम्म जान सक्नुहुन्छ के मोड छ हामीसँग यो यसमा तपाईँको मोड त अब पेडल असिस्टमा 5 मोड हुन्छ 5 मोड यहाँ तपाईँलाई म देखाउँछु डिस्प्लेमा अहिले के छ देखाउनुहोस् त कुन कुन यो मोड यहाँ कहाँ छ यो अब यसको यहाँ डिस्प्ले छ अब घामले गर्दा सायद नदेखिन्छ अलिकति अब यसमा तपाईँको यो बटन सिस्टम हुन्छ प्लस र माइनस छ नि के हो यो प्लस भन्छ तपाईँको मोड बढाउने भयो हजुर हजुर जस्तै अहिले तपाईँको हाम्रो यहाँ हामी त अब हेर्न सक्छौँ क्यामेरामा नदेखेँ ल वानमा छ भने प्लस गऱ्यौँ भने 2 मोड 3 मोड है यसरी बढ्दै जान्छ जस्तै कम मोडमा थोरै स्पिड धेर मोडमा धेर स्पिड जाने भन्ने भन्दा पनि मेन कुरा चाहिँ जस्तै पेडलले चाहिँ हाम्रो ब्याट्रीले चाहिँ पेडललाई कति सपोर्ट गर्छ कति सपोर्ट गर्ने 1 भने मिडियम सपोर्ट 2 भने अलिक बढो हजुर जति धेरै पेडल असिस्ट मोड बढायौँ हामीले जस्तै 5 पार्यौँ भने हजुर पेडलले चाहिँ त्यति हामीलाई सपोर्ट गरेर सपोर्ट गर्छ अथवा यो ब्याट्रीको कति छ एम्पियर यसको यो तपाईँको 15 एम्पियरको ब्याट्री 15 एम्पियरको ब्याट्री ब्याट्रीको के हामीसँग वारेन्टी ग्यारेन्टी पनि छ कम्पनीले हामीलाई 6 महिनाको वारेन्टी दिएको 6 महिनाको इफ समथिङ गोज रङ इन द फ्युचर तपाईँहरू रिप्लेस गर्नुहुन्छ होइन रिप्लेस गर्छौँ यो अब तपाईँको लिथियम आयन ब्याट्री पनि हो लिथियम ब्याट्री सर्भिस नर्मल मोबाइलको ब्याट्री सर हामीले सम्झिनु पऱ्यो होइन हजुर नर्मल चार्ज घरमा गर्न सकिन्छ 2-3 घन्टामा फुल चार्ज हुन्छ होइन यसमा अरू फिचर्सहरू के छ जस्तै अब बेल त भइहाल्यो साधारण अब यो दुइटा ब्रेक रहेछ यहाँ होइन अब यो के देखाएको यो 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 चाहिँ तपाईँको अब यो गियर भयो होइन गियर अब यो त साइकल त माउन्टेन बाइक हो नि त हजुर हजुर जस्तै अब यहाँ तपाईँको गियर सिस्टम हजुर जस्तै यति यहाँ तपाईँ हेर्नुहुन्छ यो 1 गियर भयो 1 गियर यस पछाडि मेगा सेटअप 8 गियर छ 8 गियर यो भनेपछि इलेक्ट्रिक साइकल 1x8 गियरको हजुर त्यो बुझ्नु पऱ्यो प्लस पोइन्ट चाहिँ के भन्दाखेरि अब यो चाहिँ साइकल नर्मल्ली हाम्रो अरू इलेक्ट्रिक साइकल पाहाड चढेन तर यो साइकल चाहिँ आरामले जस्तै झापामा श्रीअन्तु भयो नि श्रीअन्तु पुग्न पाउनु तपाईँलाई म के भन्न चाहन्छु भन्दा फेरि हामी जुन मोपेडको इलेक्ट्रिक साइकलको पनि धेरै रिभ्यूहरू कन्टेन्टहरू बनायौँ त्यो चाहिँ अलिकति पाहाडमा गाह्रो हुन्छ होला तर यो चाहिँ एकदम लाइट वेटको छ यो कति 12-14 केजी होला अलिकति ब्याट्रीले गर्दा फेरि यसको वेट क्यापेसिटी बढी होला तर पनि तपाईँ जुनसुकै पाहाडमा मजाले कुदाउन सक्नुहुन्छ फ्युरी इलेक्ट्रिक साइकल अब यहाँ यसको मोडल नम्बर छ E250
फ्युरीको 8250 इलेक्ट्रिक साइकल एकजना नयाँ दर्शक पनि आइसक्नु भएको छ यहाँ हामीसँग. हुन त अहिले म सबै फुटेज तपाईँलाई देखाउनेछु. मलाई पनि अचम्म लागेछ बजारमा मैले यसो कुदाएको कुनै एफोर्ट नलाइकन प्याडल नगरिकन इलेक्ट्रिक साइकल कुदाउँदा फेरि मलाई पनि अचम्म लाग्यो होला. त्यसलाई भन्छ इलेक्ट्रिक साइकल नेपालमा आएको. अब बिजुलीको पैसा सस्तो छ, पेट्रोल महँगो छ, पेट्रोल कुदाउन सकिँदैन नि, सकिन्छ. अब यो महँगो पेट्रोलभन्दा केमा जाने, फ्युरीको इलेक्ट्रिक साइकलमा. अब हामी यो टायरको कुरा गर्दा फेरि यसको साइज के छ सुमन भाई? यो चाहिँ तपाईँको 27.5 टायर हुन्छ, 27.5 इन्चको टायर साइज. पायर पायर तराईतिर जहाँ पनि कुद्छ, तराई मात्रै होइन, तपाईँ फिदिमतिर पनि कुदाउन सक्नुहुन्छ, ताप्लेजिङ पनि कुदाउन सक्नुहुन्छ. किनभने एकदम हल्का छ, तपाईँको थोरै ब्याट्रीले वेट खाएको छ, मजाले तपाईँ आफै प्याडल लाएर पनि कुदाउन सक्नुहुन्छ. बिजुली बिग्रेको खण्डमा अथवा ब्याट्री नभएको खण्डमा तपाईँ प्याडल लाएर जान सक्नुहुन्छ है. अब यहाँ ब्रेकको कुरा गरौँ, यो हाइड्रोलिक ब्रेक हो कि के हो? यो यो चाहिँ तपाईँको मेकानिकल ब्रेक, मेकानिकल ब्रेक. सस्पेन्सन पनि फ्युरीले आफ्नै प्रयोग गरेको रहेछ. अगाडि डिस्क ब्रेक छ, पछाडि छ मोटर, र के पछाडि कुन ब्रेक सिस्टम हो सुमन भाइ? यो पछाडिको मेकानिकल डिस्क ब्रेक, मेकानिकल डिस्क ब्रेक. या सरी, यो साइड तपाईँले देख्नु भएन, डिस्क ब्रेक रहेछ. अब फ्रेमको कुरा गर्दा फेरि एकदम चुस्त फ्रेम छ, कति किन्नेवाला छ त्यही भएर ठिकै छ. बुझ्दै हुन्छ एकजना भ्युअर्सले, बाटोमा हामीले देखिसक्नु, इलेक्ट्रिक साइकलको हामी रिभ्यू गरिरहेछौँ. अब तपाईँको हाइट कस्तो छ? हाइटको आधारमा तपाईँ हाइटको यो सिट पनि एडजस्ट गर्न सक्नुहुन्छ. यसको फिचर्स अर्को राम्रो भनेको, विभिन्न मान्छेको विभिन्न हाइट हुन्छ. संसारमा भगवान्ले सबैलाई एउटै हाइट दिएको हुँदैन नि, त्यसको लागि पनि साइकल फ्युरीले निकालेछ हाइट एडजस्ट गर्ने. मेरो हाइट 5'8", मैले एडजस्ट गरेँ, मजाले परेसम्म कुदाएँ, त्यति नै हो. वा कहिले काहीँ एउटै हाइट भएको मान्छे भेट्नु पनि एउटा संयोग भन्छ नि, यसलाई संयोगलाई अर्कै छाडौँ. अब टायरको कुरा गर्दा फेरि ग्रिपिङ पनि राम्रो छ, तपाईँ नर्मल साइकलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा इलेक्ट्रिक साइकलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ. मोपेडमा चाहिँ के हुन्छ भन्दा फेरि अलिकति साइकलभन्दा भिन्नै किसिमको हुन्छ, स्कुटी टाइपको हुन्छ भने यो फ्युरी चाहिँ तपाईँको टोटल इलेक्ट्रिक साइकल. फ्युरीका अरू अरू भेरिएन्टहरू छ, कलर भेरिएन्टको पनि हामीले कुरा गऱ्यौँ, रेन्जका कुरा गऱ्यौँ हामीले. अब हामीसँग केही बाँकी छ कुरा गर्नलाई सुमन भाइ? यहाँ यसको तपाईँको क्यासेटको साइज है उहाँले भन्नुहुन्छ, प्राइसको पनि हामी अन्तिममा रिभिल गर्छौँ है. भन्नुहोस् त, क्यासेटको साइज छ तपाईँको, अवश्य चाहिँ 8 स्पिडको क्यासेट छ. हजुर हजुर, त्यो पनि मेगा सेटअपमा, मेगा सेटअप यस, पछाडिको क्यासेट है. सिएसटी पेट्रोलको टायर छ, राम्रो टायर छ, अफरोडिङ टायर छ. अफरोड भनेको चाहिँ तपाईँ उकालो ओह्रालो घोच्याङ घुचुङ जहाँ पनि जान सक्नुहुन्छ. नेपालमा सबै ठाउँमा त पिच छैन नि, पिच नभएकोले गर्दाखेरि अफरोड टायर भन्ने बित्तिकै तपाईँ जस्तो सुकै बाटोमा पनि मजाले हाँक्न सक्नुहुन्छ. वा हामी एल्युमिनियमको फ्रेम है, फ्रेम के भन्नुभयो, वायर केबल तपाईँको फ्रेम भित्रबाट छ. हजुर, अनि तपाईँ यसको 1/8 सेटअप भइहाल्यो. यो गियरको कुरा गऱ्यो हामीले, 1x8 भनेको चाहिँ अगाडि एक गियर, यहाँ यहाँ 8 गियर, त्यस पछाडि बाँकी रहेको. अब अगाडि हाइड्रोलिक लकआउट सस्पेन्सन, हाइड्रोलिक लकआउट सस्पेन्सन भनेको तपाईँले चाहिँ अफ रोडमा कुदाउँदा फेरि सस्पेन्सन लक गर्ने, किनभने अफ रोडमा त तपाईँले लक्ष्मी साइकल स्टोरमा तपाईँले जुनसुकै किसिमको माउन्टेन बाइक पाउन सक्नुहुनेछ. मजाले मोबाइलमा तपाईँ युट्युब च्यानलमा निरज ओली क्लिक गर्नु भने पनि ठिक छ, आउनुहोस् न लक्ष्मी साइकल स्टोरमा है, यहाँ किन्न पाइन्छ. अब हामी के लास्टमा फाइनली प्राइसतिर लाग्यौँ, अब प्राइस रिभिल गर्ने हो, अब हामी अब प्राइसको रिभिल गर्दैछौँ. रिभिल भनेको तपाईँको प्राइसको खुलासा, सबै ठाउँमा यसरी खुलासा हुँदैन, तर अहिले हामी गर्दैछौँ. कति छ प्राइसको? 1 लाख एक लाखमा तपाईँ यसलाई इलेक्ट्रिक साइकलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई होइन म कहिले काहीँ साइकलको ब्याट्री प्रयोग नगरी नर्मल तरिकाले साइकल जस्तो कुदाउँछु भन्दा पनि पाउनुहुन्छ. अब चार्ज गर्नको लागि तेल हाल्दा नि भयो, तेल हुँदैन कहाँ, तेल कस्तो पेट्रोलको कुरा गर्नुभएको, तेल हुँदै हुँदैन. तेल भनेको चाहिँ अब अर्को किसिमको तेल हाल्नुपर्छ, तेल चाहिँदैन यहाँ. इलेक्ट्रिक साइकल भन्ने बित्तिकै तपाईँ आनन्दले के सोच्नुहोस् भन्दा फेरि, तपाईँ गल्नु भएको छ, तपाईँ लामो दुरी जानुहुन्छ, तपाईँलाई बल लाउनु पर्दैन भने पनि अघि मैले कुदाएर देखिसकेको छु, आनन्दले तपाईँ प्याडल नचलाइ कुदाउन सक्ने साइकल हो, त्यसलाई नै भन्छ इलेक्ट्रिक साइकल. किनभने ज्ञान भनेको सधैँ बाँड्ने काम हो, उहाँलाई पनि थाहा रहेछ, आफै हिँड्नु. तर कहिलेकाहीँ प्याडल एसिस्ट भन्छ त्यसलाई, प्याडल एसिस्ट भनेको चाहिँ तपाईँ प्याडल मारेर कहिलेकाहीँ लामो बाटो जाँदा कहिलेकाहीँ ब्याट्री सिधिन सक्छ, मजाले चल्यो. तपाईँ जानकारी भयो नि प्राइसको बारे पनि भने, यदि इच्छुक हुनुहुन्छ भने तपाईँ भविष्यमा लक्ष्मी साइकल स्टोर त्यो चार्जले काम गरेर मजाले भयो अरू साइकल मजाले भयो. म तपाईँलाई कुदाएर देखाउँ एकताल, देखिसक्नु भएको छ उताबाट आएर ल ठिक छ. एकताल म यहाँ अझै पनि एकताल कुदाएर देख्छु, मलाई त एकदम आनन्द लाएर घर जाउँ जाउँ जस्तो लाग्यो कि इलेक्ट्रिक साइकलमै. अब यो म कोसिस गर्छु. अब यो यस्तो छ, तपाईँ सुरुमा यो स्टेजमा कुदाउने, त्यस पछाडि तपाईँले केही गर्नु पर्दैन, यो दाब्ने आनन्दले गए हेर्नु. मैले प्याडल बारेको छुइनँ नि, आनन्दले देख्नुभयो नि, प्याडल नमारी कुदाउने साइकल, यसलाई नै भन्छ फ्युरीको इलेक्ट्रिक साइकल.
बजार एकदम चलेको ब्रान्ड धन्यवाद तपाईँ किन्न मन पनि छ मलाई हुन्छ आउनुहोस् न तपाईँ लक्ष्मी साइकल स्टोर आएर भए मजाले भए हेलो एभ्रिवान म कन्टेन्ट क्रिएटर निरज ओली आज मैले ल्याएको छु बजारमा निकै चलेको एमटिभी माउन्टेन बाइक मार्लिन 9